चलाउँथे, मन्दिरलाई चलाउँथे, उनीहरू चाहिँ एकदम धनी थिए, उनीहरूसँग धेरै धन सम्पत्ति थियो। And they were more interested in preserving their wealth than in pursuing the truth. अनि त्यसकारणले ती धन भएका यहुदी धर्मगुरुहरूले चाहिँ उनीहरूको आफ्नै स्वार्थलाई चाहिँ सुरक्षित गर्ने कुरालाई नै उनीहरूले बढी महत्त्व दिए, तर सत्यतालाई पछ्याउने र के सत्य छ भन्ने त्यो बाटो हिँड्ने कुरालाई चाहिँ उनीहरूले महत्त्व दिएन। Now the third reason is perhaps the fear of Roman punishment if there is any political disturbance. तेस्रो कारण चाहिँ रोमीहरूको कारणले रोमीहरूले चाहिँ त्यहाँ कुनै राजनीतिक बाधाहरू आएको देख्न चाहने थिएन। Now for these reasons the Jewish authorities set in motion a plot to kill Jesus. अनि त्यसकारणले यहुदी धर्मगुरुहरूले चाहिँ रोमीहरूबाट अझै सतावट पाउने इच्छा पनि थिएन, त्यसकारणले त्यहाँनिर कुनै राजनीतिक कुराहरू चहल पहल गर्ने इच्छा पनि थिएन। यी सबै कारणले गर्दाखेरि उनीहरू यो निचोडमा पुग्छन् कि उनीहरूले चाहिँ येशू प्रभुलाई चाहिँ मृत्युदण्ड दिएर खतम गर्ने। So we read in chapter 11:54, for example, that because of this plot to kill him, Jesus no longer moved freely among the people in public. वास्तवमा हामीले यूहन्नाको सुसमाचार 11:55 मा हेरिरहेको थियौं, ती यहुदी गुरुहरूले चाहिँ सुरुमा नै येशूलाई मार्ने योजना भित्रभित्रै बनाइराखेको कुरा भएको हुनाले समय नआउन्जेलसम्म आफैलाई सुरक्षित राख्नलाई येशू प्रभु चाहिँ अब खुल्ला रूपमा हिँड्न छोड्नु भएको भनेर हामीले त्यहाँ हेरेका थियौं। This is what John spoke about even in chapter 1 verse 11, that Jesus came to his own people, the Jews, and his own people did not receive him. अनि वास्तवमा यही कुरालाई यूहन्नाले 1:11 मा नै लेखेका छन्। येशू प्रभु चाहिँ उहाँको आफ्नै जातिहरुको आफ्नै मानिसहरुको लागि आउनु भयो र आफ्नै मानिसहरुले चाहिँ उहाँलाई इन्कार गरे भनेर लेखेको छ। Now John also tells us that Jesus predicted many things, including his own death and his resurrection. अनि वास्तवमा यूहन्नाले अरु धेरै कुराहरू लेखेका छन् जसले गर्दाखेरि येशू प्रभुको मृत्यु र उहाँको पुनरुत्थानको बारेमा अरु प्रमाणहरू हामी देख्दछौं। Now I want to briefly mention 7 points about Jesus' anticipation and foretelling of the cross to his disciples, of his death to his disciples. अनि अहिले हामी येशू प्रभुले आफ्नो मृत्युको बारेमा, क्रुसको कष्टको बारेमा, पुनरुत्थानको बारेमा उहाँले भन्नु भएको चेलाहरूलाई भन्नु भएको 7 वटा पोइन्टहरू चाहिँ हामी हेर्ने प्रयास गर्ने छौं। So first, Jesus knew all along that he would die on the cross. पहिलो कुरा चाहिँ येशू प्रभुलाई सुरुमै थाहा थियो कि उहाँको चाहिँ क्रुसमा बलिदानको मृत्यु हुनुपर्ने छ। So the crucifixion did not take him by surprise in any way. त्यसकारणले हामीलाई पक्का थाहा हुन्छ कि येशू प्रभुको क्रुसको मृत्युको बारेमा उहाँलाई कुनै आश्चर्य लागेको थिएन, किनभने त्यो हुने छ भन्ने उहाँलाई पक्का थाहा थियो सुरुमै। In fact, he came into the world for this very purpose. अनि वास्तवमा उहाँ यो संसारमा यही उद्देश्यको लागि नै आउनु भएको थियो। And that purpose is to die on the cross to bring salvation to mankind. अनि त्यो उहाँ आउनु भएको उद्देश्य चाहिँ क्रुसको बलिदानद्वारा मानिसहरूको लागि उद्धारको ढोका खोल्ने। So throughout his life and his ministry, he has set his heart to accomplish this work of salvation. त्यसकारणले येशू प्रभु जबदेखि संसारमा आउनुभयो उहाँको पुरै जीवनमा यो उद्धारको जो काम उहाँले गर्नुपर्ने थियो उहाँको जीवन उहाँले त्यही कुरामा केन्द्रित लगाउनु भयो। Second, although Jesus was troubled and preferred to avoid the cross, yet his sense of duty and obedience to the Father's will compelled him to go to the cross. अनि दोस्रो पोइन्ट हामी देख्दछौं येशू प्रभुलाई यो क्रुसमा जाने कुरा सजिलो थिएन, उहाँलाई सकेदेखि यो नगर्ने इच्छा थियो र पनि उहाँले पिताको इच्छालाई मुख्य ठान्नुभयो र पिताको इच्छा भएको हुनाले
उहाँले चाहिँ यो आफैलाई यो गर्ने कुरामा समर्पित गर्नुभयो। You can read about this in chapter 12, verse 27. अनि यो कुरो तपाईले 12 अध्यायको 27 पदमा पढ्न सक्नुहुन्छ। Now, third, Jesus clearly predicted and anticipated his own death by crucifixion. अनि येशू प्रभुले चाहिँ उहाँको क्रुसमा हुने मृत्युको बारेमा भविष्यवाणी पनि बोल्नुभयो र त्यही अनुसार आफूलाई तयार गर्दै गएर त्यसमा संलग्न हुनुभयो। This is found in chapter 12, verses 31 to 33, for example. अनि यो कुरा चाहिँ वास्तवमा 12 अध्यायको 31 देखि 33 सम्म हामीले पाउँदछौँ। The cross is where the power of Satan over mankind is broken. अनि वास्तवमा त्यही क्रुसको काम जो येशूले गर्नुभयो, शैतानको मानिसहरूमाथिको अधिकार र शक्ति जो छ त्यो क्रुसको बलिदान, क्रुसको कामद्वारा येशूले त्यसलाई टुक्राउनु भयो। Now notice what Jesus says in chapter 12, verse 32. अनि वास्तवमा येशू प्रभुले 12 को 32 पदमा के भन्नुभयो तपाईले हेर्न सक्नुहुन्छ। He says that he himself will be lifted up. अनि उहाँले भन्नुहुन्छ उहाँ आफै चाहिँ उचालिनु हुनेछ। This lifting up refers to his crucifixion. अनि वास्तवमा यो उचालिन्छु भन्ने कुरा चाहिँ उहाँको क्रुसको मृत्युको कुरा थियो। Now, he also says that because he is lifted up, and that is because he is crucified, he will draw all men to himself. अनि यहाँ अर्को कुरा भनेको छ उहाँ क्रुसमा मृत्युद्वारा क्रुसमा उचालिनु भएको हुनाले उहाँले सबै मानिसहरूलाई आफूतिर खिच्नु हुनेछ। त्यहाँ त्यो कुरा भनेको छ 32 मा 12 को। That is the result of his crucifixion is the drawing of many people all over the world to faith and trust in him. अनि वास्तवमा उहाँको क्रुसको मृत्युको परिणाम स्वरूप चाहिँ संसारका सबै मानिसहरूलाई विश्वास गरेर उहाँमा डोराउने काम गरेको छ। So the very fact that we, you and I, are now meeting and learning about Jesus across different parts of the world from different nations is testimony to the fulfillment of Jesus' words in chapter 12, verse 32. वास्तवमा तपाईं र म पनि आज यही कुरा गरिरहेका छौँ। त्यस्तै संसारभरि धेरै मानिसहरू आज उहाँको वचन सुनेर उहाँको सुसमाचारमा विश्वास गरेर उहाँमा आइराखेका छन्। यो सबै कुरा चाहिँ यूहन्नाको सुसमाचार 12 को 32 पदमा जे येशूले भन्नुभएको थियो त्यसकै परिणाम भनेर हामीलाई थाहा हुन्छ। Now, fourth point. चौथो पोइन्टलाई हेर्नेछौँ अब। Fourth point is that Jesus predicted his betrayal by Judas. चौथो कुरा चाहिँ येशू प्रभुले यहुदा इस्करियोतद्वारा उहाँलाई इन्कार गरिनेछ भन्ने कुराको भविष्यवाणी उहाँले बोल्नु भएको थियो। This can be found in chapter 13, verses 18 and 19. अनि यो कुरा चाहिँ तपाईले यूहन्नाको सुसमाचार 13 को 18 र 19 मा पाउनुहुनेछ। His betrayal by his own disciple was also prophesied or is also prophesied in the Old Testament, and Jesus also spoke about it before it happened. अनि वास्तवमा उहाँलाई आफ्नै चेलाद्वारा इन्कार गरिन्छ भन्ने कुरा चाहिँ पुरानो नियममा 100 वर्ष अगाडि पनि अगमबाणी भएको भविष्यवाणी भएको थियो र येशू प्रभु आफैले पनि चेलाहरूसँग यो घटना घट्नु अगाडि नै यो कुरालाई भन्नु भएको थियो, जुन कुरा चाहिँ साँच्चै नै येशूको मृत्युको समयमा पूरा भयो। So see again, nothing came to Jesus as a surprise. त्यसकारण तपाईं यहाँ देख्नुहुन्छ येशू प्रभुको लागि यो क्रुसको बलिदान हुनुपर्ने कुरा यो सबै कुरा चाहिँ अचानक भएको आश्चर्यकर्म कुरा होइन, आश्चर्य मान्नुपर्ने कुरा होइन। Now, fifth point, Jesus predicted to the disciples that at his death they would experience great sorrow,
but their sorrow will eventually turn to joy. अनि पाँचौं पोइन्ट येशूले भन्नुभएको छ चेलाहरूलाई, जब उहाँको क्रुसमा मृत्यु हुनेछ उनीहरू चाहिँ एउटा शोकमा पर्नेछन्, दुःखमा पर्नेछन्, तर त्यही दुःख चाहिँ फेरि आनन्दमा परिणत हुनेछ भनेर उहाँले भन्नुभएको थियो। So this is found in chapter 16 verses 9 and 10. अनि यो कुरो चाहिँ तपाईले 16 अध्यायको 9 र 10 पदमा पाउनुहुन्छ। Now, 6th point, Jesus predicted Peter's denials. अनि 6औं पोइन्टमा चाहिँ पत्रुसले येशूलाई इन्कार गर्ने कुराको बारेमा पनि उहाँले भविष्यवाणी बोल्नु भएको थियो पहिला नै। That Peter would deny him 3 times, and this is found in chapter 13 verses 36 through 38. अनि पत्रुसले चाहिँ 3 चोटी इन्कार गरेको छन्, जुन चाहिँ 13 अध्यायको 36 देखि 38 पदहरुमा चाहिँ हामी पाउँदछौं। So now the final and 7th thing I want to point out is the reason Jesus gave that he was foretelling all of these events to the disciples. अनि 7औं पोइन्ट चाहिँ येशू प्रभुले यी सबै हुन जाने कुराहरुको बारेमा पहिल्यै नै भविष्यवाणी अथवा प्रेडिक्ट गर्नुभयो, भन्नुभयो यसो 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 हुनेवाला छ भनेर। त्यो चाहिँ किन भन्नुभयो चेलाहरुलाई भन्ने कुराको बारेमा हामी 7औं पोइन्ट हेर्ने छौं। So why did Jesus tell all these things beforehand to the disciples? किन येशू प्रभुले यी सबै जो कुराहरु हुनेवाला छ त्यसको बारेमा हुनुभन्दा अगाडि नै चेलाहरुलाई सबैलाई भन्नुभयो किन? In chapter 14 verse 29, Jesus told them the purpose. अनि वास्तवमा यूहन्नाको सुसमाचार 14 को 29 पदमा येशू प्रभुले किन त्यो भन्नुभयो भन्ने कुराको उद्देश्य चाहिँ हामी त्यहाँ देख्दछौं। The purpose was so that they may believe in him. अनि त्यहाँ लेखिएको छ त्यसको उद्देश्य चाहिँ ताकि उनीहरूले विश्वास गर्न सकुन्। So at the coming arrest and crucifixion of Jesus, the disciples will be thrown into a state of great fear and confusion. त जब येशू प्रभु पक्राउ पर्नुहुन्छ त्यसपछि उहाँलाई चाहिँ मृत्युको लागि लगिन्छ, चेलाहरू चाहिँ एकदम ठूलो डर र अलमलमा पर्नेछन्। Now, for these disciples, their master would be killed by the Romans in the most violent and torturous way possible. अनि वास्तवमा ती चेलाहरूको अगाडि येशू प्रभु जो उनीहरूको प्रभु हुनुहुन्छ, रोमी सिपाहीहरूले सबैमा उनीहरुकै अगाडि एकदमै कठोर प्रकारले उहाँलाई कष्ट दिएर मार्नेछन्। And the disciples will be left wondering what's going to happen to us. त्यसकारणले अब चेलाहरू चाहिँ अलमलमा पर्छन्, अब हाम्रो लागि चाहिँ के हुन्छ? उनीहरू डरमा पर्छन्। Now they would face extreme sorrow and fear, and their faith will be challenged to the limit. अनि वास्तवमा येशूको मृत्युको यो सबै घटनाद्वारा चेलाहरूले एकदमै अलमल र डरको महसुस गर्नेछन् र उनीहरुकै विश्वास पनि को चाहिँ जाँच हुनेछ त्यहाँनिर। But at Jesus' resurrection, the disciples will find new hope and purpose in their faith. तर येशू प्रभुको बहुरी उठाइमा चाहिँ ती चेलाहरू जो अलमल र डरमा थिए अब नयाँ आनन्द, उद्देश्य र विश्वास उनीहरूले प्राप्त गरे। Then they will remember all the things that Jesus had predicted had come true. जब त्यो अवस्था आउँछ येशू प्रभुको पुनरुत्थान पछि उनीहरूले सम्झने छन् कि येशू प्रभुले पहिला नै भन्नुभएका यी सबै कुराहरू चाहिँ साँच्चै नै यो पूरा भयो, साँचो भयो, सत्य भयो भनेर उनीहरूले थाहा पाउनेछन्। And they would grow in their faith and trust in Jesus' words. अनि त्यसले गर्दाखेरि येशू प्रभुले सिकाउनु भएका वचनहरू प्रति चेलाहरू उनीहरूको विश्वास र भरोसामा परिपक्व हुनेछन्, वृद्धि हुनेछन्। So in that way their faith and belief in Jesus will be sealed and confirmed. अनि
त्यसैगरी उनीहरूको येशूप्रतिको विश्वास चाहिँ एउटा छाप लगाइएको र एकदमै निश्चयतामा भएको हुनेछ। Now, tradition tells us that eventually the 11 disciples all died as martyrs for their fervent faith in Jesus. अनि वास्तवमा हामीले इतिहासबाट थाहा पाउँछौँ 12 जना चेलाहरू मध्ये 11 जना उनीहरूको येशूमा विश्वास गरेको कारणले धेरै कठिन परिश्रम, कठिन सतावट र कष्ट र एकदमै दुःख महसुस गरेर उनीहरूले अनुभव गरेर सामना गरेर उनीहरूको मृत्यु हुँदछ। So at the resurrection of Jesus, all the disciples fully believed. जब येशूको बौरी उठाइको कुरा उनीहरूले देखे त्यसपछि सबै विश्वासीहरूले येशू प्रभुमा पक्का विश्वास गरे। So I say again, the resurrection of Jesus is the greatest event in all of history. त्यसकारणले फेरि तपाईलाई म भन्न चाहन्छु येशू प्रभुको पुनरुत्थान इतिहासको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठूलो घटना हो। The resurrection proved that Jesus is truly the Son of God and that the Son came into the world to live amongst us. अनि यो येशूको बौरी उठाइले प्रमाणित गर्यो कि उहाँ चाहिँ साँच्चै नै साँचो रूपमा परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरको पुत्र परमेश्वर आफै हाम्रो बीचमा आएर बस्नुभयो भन्ने कुरा प्रमाणित गर्यो। The resurrection proved that the Son of God came into this world to show us the only way to the Father. अनि यो पुनरुत्थानले अर्को प्रमाणित गर्यो के हो भन्देखि परमेश्वरको आफ्नो मात्र एकमात्र पुत्र हाम्रो लागि संसारमा आउनुभयो र हामीलाई पितासँग पिता कहाँ जाने एउटा मात्रै मार्ग जो छ उहाँद्वारा त्यो पनि देखाउनु भयो। Now we shall enter chapter 18 to observe the trials and crucifixion of Jesus. अब चाहिँ हामीले 18 अध्यायलाई हेर्ने छौं जहाँनिर चाहिँ हामीले येशूको पक्राउ र उहाँलाई चाहिँ मुद्दा लगाएको अदालतमा त्यसपछि उहाँको दण्ड मृत्युदण्ड उहाँलाई क्रुसमा मारिएको सबै कुराहरू हामी त्यहाँ हेर्ने छौं। So the events will move very quickly. I will not be reading all the verses. अनि यी कुराहरू चाहिँ छिटछिटो हामी हेर्ने छौं सबै पदहरू हामी पढिराख्ने छैनौं तपाईले पढ्न सक्नुहुन्छ। But I will make comments, some brief comments on each section as time allows. जसै हामीसँग अध्ययन गर्दै जान्छौं यी खण्डहरुमा जे आवश्यकता छ हामी समय पुगेसम्म त्यसलाई अलिकति हेर्ने प्रयास गर्ने छौं। Just to clarify what is happening at each stage of the trial and crucifixion. अनि हामीले ती कुराहरू हेर्ने छौं जसबाट हामीलाई थाहा हुन्छ उहाँको पक्राउ उहाँलाई मुद्दा लगाइएको दोष लगाइएको त्यसपछि उहाँलाई मृत्युदण्ड दिएको यी समयहरुमा कस्ता कस्ता कुराहरू भए के घटना भए कस्तो भयो त्यसलाई हामी अलिकति बुझ्ने प्रयास गर्ने छौं। I will begin with a brief overview of the events that are going to happen soon. अनि हामीहरु सुरुमा चाहिँ अब जुन घटना हुन गइरहेको छ छिट्टै त्यसको बारेमा छोटो कुरा हेरेर सुरु गर्ने छौं। So it is late at night on Thursday night that Jesus is betrayed and arrested. वास्तवमा बिहीबारको एकदमै राति येशू प्रभुलाई दोष लगाइयो त्यसपछि धोका दिने व्यक्तिले अनि त्यसपछि उहाँ पक्राउ पर्नुभयो। He is first brought to the high priest and given a Jewish trial late into the night. अनि त्यही रात नै पक्राउ पर्नु भएपछि उहाँलाई पहिला चाहिँ प्रधान पुजारी कहाँ लगियो र त्यहाँ यहुदीहरुको धर्मगुरुहरुको बीचमा सभाको बीचमा जुन खालको कानुन लगाइने थियो त्यहाँ त्यो अदालती काम त्यहाँ भयो। This Jewish trial is the first trial. अनि त्यो चाहिँ पहिलो उहाँलाई परेको ट्रायल पहिलो उहाँलाई दोष लगाइएको कुरा थियो। Then a few hours later, very early on Friday morning, Jesus is brought over to Pilate, the Roman governor, to face a Roman trial. अनि त्यसपछि
बिहिबारको राति काटिसकेपछि बिहानको सखारै मध्यरात भन्दा पछि त्यसपछि रोमी हाकिम जो चाहिँ पिलातस त्यहाँ थियो उसकोमा येशूलाई ल्याइयो Now, this is the second trial. अनि रोमीहरूद्वारा जुन चाहिँ फेरि अब त्यो येशूलाई चाहिँ दोषी ठहराउने काम भइराखेको थियो यो चाहिँ दोस्रो मुद्दा लगाइएको दोस्रो चोटि उहाँलाई दोष लगाइने काम गरिएको थियो Now, although Pilate found no criminal offense in Jesus and wanted to set him free, the Jewish leaders demanded that Jesus be crucified. वास्तवमा पिलातसले चाहिँ येशूमा कुनै गल्ती पाएका थिएनन् येशूलाई चाहिँ मृत्युदण्ड दिनुपर्ने कुनै दोष थिएन र उनी स्वतन्त्रमा छोड्न चाहन्थे र पनि यहुदीहरूले चाहिँ जिद्दी गरे कि येशूलाई चाहिँ मृत्युदण्ड नै दियोस् भनेर So Jesus is crucified on Friday, the same day, and he dies on the cross by Friday afternoon. अनि त्यही दिन जब पिलातसको त्यो अदालतको काम उसले येशूलाई दोष लगाउने काम सिद्धिन्छ त्यसपछि त्यही दिन शुक्रबार दिउँसोतिर चाहिँ येशू प्रभु क्रुसमा टाँगिनु हुन्छ Let's begin by reading chapter 18 verses 1 through 3. अनि अहिले चाहिँ हामीले 18 अध्यायको 1 देखि 3 पदसम्म पढ्नेछौँ यी कुराहरू भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो त्यहाँ एउटा बगैँचा थियो येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जसो भेला हुनुहुन्थ्यो तब बत्ती राको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आयो Now the Passover meal was shared by Jesus with his disciples in the upper room on Thursday night as mentioned in chapter 13 verse 2. अनि वास्तवमा 13 अध्यायको 2 पदमा भनेको जस्तो निस्तार चाडको त्यो चाहिँ भोज चाहिँ त्यो माथिको कोठामा थर्सडे बिहिबार राति चाहिँ त्यो भोज सँगसँगै चेलाहरूसँग येशू प्रभुले अन्तिम भोज गर्नुभएको थियो Now near the end of the meal Judas Iscariot left the room. अनि जब त्यहाँनिर बिहिबार राति त्यो अन्तिम भोज हुँदै थियो त्यसको अन्तिमतिर चाहिँ यहुदा इस्करियोत चाहिँ कोठाबाट निस्कियो बाहिर Now later Jesus also left the upper room with his disciples and they went to a garden which they frequented. अनि त्यसपछि त्यो माथिको कोठाबाट चेलाहरूसँगै येशू प्रभु पनि निस्किनु भयो र त्यहाँको बगैँचामा जानुभयो जहाँ धेरैचोटि जानुहुन्थ्यो I imagine Jesus often spent time with the disciples in this garden in fellowship and teaching. अनि हुन सक्छ यो बगैँचामा चाहिँ येशू प्रभुले चेलाहरूसँग धेरै पटक त्यहाँ समय बिताउनु भएको थियो पहिला पनि अनि त्यहाँ संगति प्रार्थना र शिक्षा दिने काम उहाँले गर्नुहुन्थ्यो So while Jesus and his disciples are in the garden, in the shadows of the night, Judas shows up with a band of soldiers. त्यसकारणले अब यहाँ हामी देख्छौँ त्यो बगैँचामा त्यसको शान्त रूपमा चेलाहरूसँगै येशू प्रभु त्यहाँ हुनुहुन्थ्यो अनि त्यस बेलामा यहुदाले चाहिँ यी सबै पहरेदार र रोमी सिपाहीहरूको एउटा समूह लिएर त्यहाँ आइपुग्छ He came with a band of soldiers and also the religious leaders, including the chief priests and the Pharisees. अनि त्यतिखेर त्यहाँ आउँदाखेरि चाहिँ रोमी सिपाहीका दल अनि फरिसीहरू प्रधान पुजारी अनि उनीहरूको पहरेदार यी सबै समूह त्यहाँ लिएर उ आइपुग्छ They were there to arrest Jesus by surprise and by force if necessary. अनि वास्तवमा उनीहरू चाहिँ दल बलताका साथ त्यहाँ आएका थिए र येशूलाई पक्रन चाहन्थे थाहै नदिकन सुटुक्क अनि आवश्यकता परेमा उनीहरू बल प्रयोग गरेर पनि येशूलाई पक्रनलाई तयार भएर गोलीगठा सहित आएका थिए They were likely expecting that Jesus and his disciples would disband and run away in different directions in fear.
अनि उनीहरूले विचार गरेका थिए येशू प्रभु र त्यस उहाँको चेलाहरू चाहिँ यताउता भाग्छन् भन्ने विचार गरेका थिए। So how would Jesus respond to this band of soldiers with Judas? अब यो यहुदाले ल्याएको यो दलहरू, यो सिपाहीहरू, यो पहरेदारहरू जो जो आएका छन्, यिनीहरूको अगाडि चाहिँ येशू प्रभुले के गर्नुहुन्छ त? Let's read verses 4 through 9. अहिले चाहिँ हामी यूहन्नाको सुसमाचार 18 को 4 देखि 9 सम्म पढ्ने छौं। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अनि अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरू सँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लडे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने नासरतको येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। अनि तपाईले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइन भनी उहाँले भन्नुभएको वचन पूरा होस् भनेर यो भयो। So the first thing that John wants us to know is that Jesus was not at all taken by surprise. अनि यहाँनिर पहिलो कुरा यूहन्नाले प्रश्न पार्न चाहेका छन्, त्यो चाहिँ यो दलबल सहित येशूलाई मार्नले पक्राउ गर्न आएका मान्छेहरूको यो झुण्डको अगाडि येशू प्रभुलाई कुनै अचम्म लागेका थिएनन्। येशूलाई पुरा थाहा थियो भन्ने कुरा चाहिँ यहाँ यूहन्नाले देखाउँदै छन्। He knew exactly the situation beforehand, and instead of running away, Jesus came forth and asked them a question. अनि पहिलादेखि नै येशू प्रभुले यो सबै कुरा जान्नु भएको थियो। अनि भाग्नको साटो उहाँ अगाडि आएर तिनीहरूलाई सोध्न थाल्नुभयो। So Jesus boldly stepped up and asked them, "Who are you seeking?" अनि येशू प्रभुले साहससँग अगाडि आएर सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? Now this group that came to arrest him was so shocked by his boldness that they took a step back and lightly they fell on each other. अनि येशू प्रभुको यो तिमीहरू कसलाई खोज्दैछौ भन्ने यति जोसिलो शब्द थियो, ती सबै मानिसहरू त्यतिखेर अलिकति उनीहरू अचम्ममा परे र उनीहरू त्यहाँ चाहिँ अलिकति उनीहरू आफै लडे भनेर यहाँ हामी देख्दछौँ। Now this is the comical picture. अनि वास्तवमा यो चाहिँ एउटा अचम्मको चित्रण यहाँ हामी पाउँदछौँ। A funny picture, a band of people, including soldiers, falling over each other in front of Jesus. अनि वास्तवमा यो सयौं मानिसहरूको समूह पुरा पक्डनलाई तयार शक्तिका साथ आछ। अनि यिनीहरू सबै येशू प्रभुको एउटा साहसको अगाडि उनीहरू पाक्रा पुक्रू लड्छन्। यो एउटा अचम्म, एउटा हाँस उठ्दो एउटा परिस्थिति हामी देख्दछौँ। This is a picture of human beings trying to arrest the mighty Son of God. अनि यहाँनिर सर्वशक्तिमान परमेश्वरको पुत्रलाई पक्राउ गर्न आएका यी मानिसहरूको एउटा कमजोरीपन हामी यहाँ देख्दछौँ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो। If Jesus did not allow himself to be arrested, they would never be able to arrest Jesus. अनि वास्तवमा येशू प्रभुले उनीहरूलाई पक्राउ हुन दिन नचाहनु भएको भए तिनीहरूले कहिले पनि येशू प्रभुलाई पक्राउ गर्न सक्ने थिएन। So Jesus essentially tells the arresting party, I am the one you are looking to arrest, but let these other men go free. अनि यहाँनिर येशू प्रभुले उहाँलाई पक्राउ गर्न आएको त्यो झुण्डलाई, समूहलाई, दललाई भन्नुहुन्छ, तिमीहरूले खोजेको व्यक्ति मै हुँ, तर यिनीहरू जो यहाँ छन् यिनीहरूलाई चाहिँ जान देऊ। Now he allows himself to be arrested, but he demands that the disciples go free. अनि उहाँ आफैलाई पक्राउ पर्नलाई उहाँले दिनुहुन्छ,
तर उहाँका चेलाहरूको लागि चाहिँ खुला छोड्दिनलाई उहाँले भन्नुहुन्छ। Now we see that even in this dark hour, Jesus was concerned for his disciples and he protected them. अनि हामीले यहाँनिर देख्दछौँ येशू प्रभु जो आफै पक्राउ परेर क्रुसमा मर्नलाई जाँदै हुनुहुन्छ यो अन्धकारको घडीमा उहाँ आफैले उहाँका चेलाहरूलाई चाहिँ सुरक्षा गर्न चाहनुभयो। And so the soldiers did not touch the disciples. त्यसैले हामी देख्दछौँ ती सिपाहीहरू जो मान्छेहरू आथे तिनीहरूलाई चेलाहरूलाई चाहिँ छोएनन्। Verse 9 says that this is to fulfill what Jesus had earlier spoken in chapter 6, verse 39, and also in chapter 17, verse 12, that none that belong to him will be lost. अनि यो यहाँनिर 9 पदमा लेखेको छ तपाईले दिनुभएको एउटालाई पनि मैले गुमाइन भन्ने उहाँको वाक्य पूरा गर्नलाई 6 अध्यायको 29 मा उहाँले भन्नुभएको 17 अध्यायको 12 मा उहाँले भन्नुभएको त्यो वचन पूरा हुनुपर्ने थियो अनि त्यस अनुसार यहाँ साँच्चै नै चेलाहरूको सुरक्षा भएको हामी देख्दछौँ। So there are two things that we can note regarding these events as John tells them to us. अनि जसै यूहन्नाले यो उहाँको पक्राउको घटनाको बारेमा भनिराखेको छ हामी यसबाट दुईटा कुरा हेर्न सक्छौं। First is the fact that Jesus knows the situation beforehand and he is in complete control of the situation. अनि पहिलो पोइन्ट चाहिँ के छ भन्देखि यो कालो यो एकदमै अन्धकारको समय अथवा उहाँको लागि क्रुसमा दुःख भोग्नु पर्ने मर्नु पर्ने यो सबै कुराको बारेमा येशू प्रभुलाई पहिला नै थाहा छ र उहाँ पूर्ण त्यसलाई आफ्नै कन्ट्रोलमा राख्नु भएको छ। यो कुरो पहिलो कुरा हामी देख्दछौँ। What happens to Jesus will come to pass because he allows it. अनि येशूलाई जे कुरा त्यहाँ भएको थियो त्यो घटनामा त्यो कुरो हुँदछ किनभने उहाँले त्यो कुरो हुन दिनुहुन्छ। Now second thing to note is that many of the events that happen are a fulfillment of prophecy. अनि दोस्रो कुरा हामीले यहाँ जान्नुपर्ने कुरा चाहिँ के छ भने धेरै कुराहरू जुन यहाँ भएको छ त्यो सबै कुराको भविष्यवाणी पहिला भएको थियो र त्यो भविष्यवाणी यहाँ पूरा भएको हामी देख्दछौँ। Either prophecy of things written in the Old Testament or prophecy based on words spoken by Jesus earlier on. अनि यी भविष्यवाणी बाणीहरू चाहिँ पुरानो नियममा अगमवक्ताहरूले बोलेका भविष्यवाणीहरू हुन सक्छन् अथवा येशू प्रभु आफैले भन्नुभएका कतिवटा पछि हुने कुराहरूको बारेमा भन्नुभएको भविष्यवाणी हुन सक्छ। ती कुराहरू यहाँ पूरा गर्न हुनुपर्ने थियो जुन चाहिँ हामीले भएको देख्दछौँ। As we read the last two chapters of the gospel, John is going to point out at least 10 instances of such fulfilled prophecy. जसै हामीले बाँकी अन्तिम दुई अध्यायहरूलाई अध्ययन गर्दछौँ अनि यूहन्नाले यहाँनिर पहिला भविष्यवाणी बोलिएको अगमवक्ताहरूद्वारा अथवा येशू प्रभु आफैले त्यस मध्येमा 10 वटा कुराहरू चाहिँ पूरा भएको प्रमाणहरू यूहन्नाले यहाँ उल्लेख गरेका छन्। Now we move on to verses 10 to 12. We read that Simon Peter, the disciple who is known to be impulsive, suddenly draws his sword and cuts off the high priest's servant's ear. अनि अहिले हामी 10 र 11 मा पढ्ने छौं पत्रुस सिमोन पत्रुस जो चाहिँ एकदम छिटो कुनै पनि कुराको लागि जोसिलो भएर निस्किने उनले चाहिँ तरबार निकालेर मुख्य पुजारी प्रधान पुजारीको नोकरको कान काट्दछ। Now Jesus immediately stops Peter in this act of violence. अनि यो पत्रुसले गरेको कामलाई चाहिँ येशू प्रभुले तुरुन्तै रोक्नु भएको छ। यहाँ we see again that Jesus never resorted to violence for any reason. अनि हामी यहाँ फेरि पनि देख्दछौँ येशू प्रभुले कहिल्यै पनि यो शारीरिक हिंसाका कुराहरू गर्नु भएको छैन उहाँले कहिले पनि। Jesus came to bring peace between God and man and peace between human beings.
वास्तवमा येशू प्रभु चाहिँ परमेश्वर र मानिसहरूको बीचमा शान्ति र मिलाप ल्याउन आउनुभयो अनि मानिसहरूको बीचमा पनि शान्ति स्थापना गर्न उहाँ आउनुभयो। His followers, Christians, that means you and me, we must be people of peace. उहाँलाई पछ्याउने क्रिस्चियनहरू त्यसको मतलब तपाईँ र म हामीहरू चाहिँ शान्ति स्थापना गर्ने मानिसहरू हुनु पर्दछ। No matter what happens, we must never resort to violence. जे भए तापनि हामी झगडा यस्तो खालको हिंसा यस्तोमा लाग्नु हुँदैन। In family, in work situations, in national situations, we must never resort to violence. अनि परिवारमा होस्, काममा होस् अथवा देशको लागि होस्, हामी कहिले पनि उत्सुकता के हुन्छ उच्छृङ्खल भएर झगडा तगडा यस्तो खालको हिंसाको कुराहरू गर्नु हुँदैन। Now in verse 11, Jesus said to Peter the following words. 11 पदमा पत्रुसलाई येशू प्रभुले यी शब्दहरू भन्नुभएको छ। Shall I not drink the cup the Father has given me? अनि यहाँ भन्नुभएको छ के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? In the Old Testament, the cup refers often signifies sufferings. अनि पुरानो नियममा पनि यो कचौरा भन्ने जुन शब्द छ त्यसले चाहिँ कष्ट भनेर बुझाउँदछ। The cup also signifies often the wrath of God. अनि अर्को कुरा चाहिँ कपले चाहिँ परमेश्वरको क्रोध भन्ने कुरा पनि जनाउँदछ। We see this for example, in Psalm chapter 75 verse 8. अनि हामीले यो कुरा चाहिँ भजन संग्रह 75 को 8 पदमा पनि देख्दछौँ। And also Isaiah chapter 51 verse 17. अनि अर्को चाहिँ यशाया 51 को 17 पदमा पनि हामीले यो कुरा देख्दछौँ। So I just said Psalm 75:8 and Isaiah 51:17. You got that right? Yeah. Okay. Okay. So Jesus was essentially saying to Simon, you do not have to defend me because I accept that the suffering that the Father wants me to go through. वास्तवमा येशू प्रभुले यहाँ पत्रुसलाई सम्झाएर भन्नुहुन्छ तिमीले मलाई सुरक्षा गर्नु पर्दैन किनभने मैले पिताले जुन दुःख भोग्नु पठाउनु भएको छ मैले त्यो पूरा गर्नुपर्छ। Now the sufferings that Jesus endured is the suffering that was paid for the sins of the world. अनि वास्तवमा येशू प्रभुले जुन चाहिँ कष्ट भोग्नु भयो त्यो चाहिँ संसारको मानिसहरूको पापको लागि भोग्नु भएको थियो। That is your sins and my sins. अनि त्यो चाहिँ तपाईं र मेरो पापको बदलामा उहाँले भोग्नु भएको कष्ट थियो। So Jesus suffered in our place, and this was the will of the Father. अनि वास्तवमा हामीले भोग्नु पर्ने दुःख हाम्रो ठाउँमा येशूले भोग्नु भयो अनि त्यो नै परमेश्वरको इच्छा थियो। This shows us how much the Father and the Son, both of them, love us. अनि यो कुराले एउटा प्रमाण देखाउँदछ पिता र पुत्र दुवैले हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर। Finally then, as we end in verse 12, we see that they arrested Jesus and they bound him up. अनि अन्तिममा 12 पद हामी पढेर सिधाउने छौं त्यहाँनिर हामी देख्दछौं येशू प्रभुलाई उनीहरूले पक्रे र उनीहरूलाई बाँधे उहाँलाई बाँधे। More accurately, we should say that Jesus allowed himself to be arrested and bound. अनि वास्तवमा सत्य कुरा साँचो प्रकारले भन्दाखेरि चाहिँ येशू प्रभु आफैले उनीहरूलाई पक्रनलाई अनुमति दिनुभयो र तिनीहरूले बाँध्नलाई पनि उहाँले अनुमति दिनुभयो। Now, next week we will continue with what happens after the arrest. अनि अर्को हप्तामा चाहिँ हामीले यो येशू प्रभुको पक्राउ पछि के हुन्छ भन्ने कुराको बारेमा हेर्ने छौं।
So please read the rest of chapter 18 before our lesson next week. अनि तपाईले 18 यूहन्नाको सुसमाचार 18 को बाँकी पदहरू अर्को हप्ताको अध्ययन भन्दा अगाडि पढेर आउनुहोस्। Thank you for your attention in this very important chapter. अनि यो एकदमै महत्त्वपूर्ण अध्याय जो छ त्यसमा तपाईको ध्यानको लागि हामी धन्यवाद दिन चाहन्छौं। God bless you, and I'll see you next week. Pastor Silas, can you close us with a word of prayer? अनि परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनु भएको होस्। हामी अर्को हप्ता भेट्ने छौं। आउनुहोस् हामीहरु प्रार्थना गरेर यसलाई अन्त गर्ने छौं। प्रभु हामी जसै यो तपाई पक्राउ पर्नु भएको अनि अरु कति धेरै प्रमाणका कुराहरु, कति धेरै सत्यताका कुराहरु हामीले अहिले भर्खरै हेर्यौं। साच्चै नै तपाई परमेश्वरद्वारा जुन क्रुसको एउटा काम तपाईले उद्धारको बाटो तयार गर्नलाई गर्नु भएको जुन कुराहरु छ यसको वरिपरि तपाईको सत्यता जुन कुराहरु छ साच्चै नै प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं। हामी हराइराखेकाहरुलाई पनि तपाईले बचाउनु भयो। यी सबै कुराहरु बुझ्नलाई हामीलाई सहायता गर्नुभयो र आज हामी अध्ययन गरिराखेका छौं प्रभु। तपाई प्रभुले हामीलाई आफ्नो छोरा छोरी हुने अधिकार दिनुभयो प्रभु। अनि हामी प्रार्थना गर्दछौं यसै प्रकारले धेरै भन्दा धेरै मानिसहरू तपाईलाई चिन्दैनन्। तपाईले जुन अचम्मको काम, यति ठूलो उद्धारको काम पूरा गर्नुभयो, इतिहासमा सबभन्दा ठूलो घटना जो तपाई मृत्युमा गएर फेरि बौरी उठ्नुभयो, जसले गर्दाखेरि मानिसहरूको निम्ति एउटा मात्र बाटो स्वर्ग जाने, न धर्म न कुनै कुरा अब तपाईले तयार गर्नु भएको छ प्रभु। हामी यो सबै कुराको लागि तपाईलाई धन्यवाद दिन्छौं, तपाईको नामलाई उचाल्दछौं। अनि हाम्रो जीवनमा, हाम्रो विश्वासमा, हाम्रो हिँडाइमा, हाम्रो सोचाइमा, हर कुराहरुमा तपाईको जे उद्देश्य छ मानिसहरूलाई तपाईमा विश्वासमा डोर्याउनको निम्ति हामी अझै जोशिलो, तपाईको सत्य कुराहरूलाई घोषणा गर्नको निम्ति अझै जोशिलो हुनलाई तपाईले सहायता गर्नुहोस्। अनि धेरै भन्दा धेरै मान्छेहरू तपाईको उद्धारको बाटो जानेर पश्चाताप गरेर तपाईलाई विश्वास गर्न सकुन्। फेरि पनि प्रभु यो मौकाको लागि धन्यवाद दिन्छौं जो तपाईको वचन आज हेर्न सक्यौं। एक एकलाई लिनुहोस् र यो सत्यतालाई पूर्ण हृदयले पछ्याउनलाई हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। Amen. Amen. Thank you. I'll see you next week. Amen. Amen. Next week I'll be in Nepal, but we will be here. Okay, I'll see you. Yeah, thank you brother. Okay, सबैलाई जय मसीह। मलाई लाग्यो यो एकदमै महत्त्वपूर्ण खण्ड छ अनि तपाईहरु यसलाई दोहोर्याएर हेर्नुस्। हामी यो सबै यूहन्नाको जति पनि मेसेज छ हामीले वेबसाइटमा राख्ने प्रोसेसमा छौं। एक दिन सबै त्यहाँ हुन्छ, तपाईले फेरि दोहोर्याएर हेर्न पनि सक्नुहुन्छ है। अनि मलाई एकदमै खुसी लाग्छ, यो एकदम महत्त्वपूर्ण कुरा छ। आशा छ तपाईहरु सबैलाई पनि आशीषित भयो भनेर। हुन्छ, जय मसीह। जय मसीह। जय मसीह। जय मसीह। हामी बिदा हौं है त। मसीह, बाय बाय। जय मसीह। Jai Masih. जय मसीह। है त, ल सबैलाई बाइ बाइ।